प्रभु येशू ख्रिस्टको नाममा सबैजनालाई जय मसीह। आज फेरि पनि परमेश्वरले हामीलाई वचनको समय दिनुभएको छ। परमेश्वरको वचनमा भएका कुराहरू बुझ्नलाई हामीलाई परमेश्वरले सिकाउँदै हुनुहुन्छ। प्रभुको महिमा भएको होस्। योभन्दा अगाडि हामीले अगाडिका एपिसोडहरूमा यानि कि 28 एपिसोडहरूमा जति कुराहरू सिकेका छौँ, आज त्यसभन्दा पछिका कुराहरू हेर्नेछौँ। अर्थात् आजको एपिसोड 29औं एपिसोड रहेको छ, 29औं भाग। यो 29औं भागमा हामी उत्पत्तिको पुस्तकको 4 अध्यायको 18 देखि नै हामी हेर्नेछौँ र उत्पत्तिको पुस्तकको 4 अध्यायको 18 देखि हामी तल हेर्नेछौँ र यसमा यसरी लेखिएको छ। 18 मा यसरी लेखिएको, 18 देखि म तल हेर्दछु र तपाईहरुले पनि बाइबल छ भने पल्टाउन सक्नुहुँदछ। र यसमा यसरी लेखिएको छ, हनोकबाट इरादको जन्म भयो, इरादबाट महुयालको जन्म भयो, महुयालबाट मतुसायलको जन्म भयो, मतुसायलबाट लेमेकको जन्म भयो, लेमेकले 2 जना पत्नी ल्याए, एउटीको नाम आदा र अर्कीको नाम सिल्ला थियो। आदाले याबाललाई जन्माइन्, उनी पालमा बस्नेहरू र पशु पाल्नेहरूका पुर्खा थिए। उनका भाइको नाम युबाल थियो, उनी चाहिँ बीडा र बाँसुरी बजाउनेहरू सबैका पुर्खा थिए। सिल्लाले तुबल र कैनलाई जन्माइन्, उनी सबै किसिमका काँसो र फलामका हतियारहरू बनाउँथे। तुबल कैनकी बहिनी नामा थिइन्। 23 मा भनिएको छ, लेमेकले आफ्ना पत्नीहरूलाई भने, हे आदा र सिल्ला, मेरा कुरा सुन। ए लेमेकका पत्नी हो, मैले भनेका कुरामा ध्यान दिएर सुन, किनभने मलाई चोट लगाउने मानिसलाई मैले मारेको छु, मलाई घाइते बनाउने जवान मानिसलाई। 24 मा भन्छ, यदि कैनको बदला 7 गुणा लिइन्छ भने लेमेकको चाहिँ 77 गुणा लिनेछ। यस्तै गरिकन 25 र 26 मा भन्दछ, फेरि आफ्नी पत्नीसँग आदमको सहवास भयो र तिनले 1 जना छोरा जन्माइन्, तिनको नाम यसो भनेर श्वेत राखिन्। कैनले मारेको हबिलको सट्टामा परमेश्वरले 1 जना अर्को बालक मलाई दिनुभयो। 26 मा भनेको छ, श्वेतको पनि 1 जना छोरो भयो र उनको नाम एनोस राखियो। त्यस समयदेखि मानिसले परमप्रभुको नाउँमा पुकारा गर्न सुरु गरे। हालेलुया। हुन्छ, हामी हेर्नेछौँ परमेश्वरको वचन। यो वचनलाई हामीले विभिन्न भागहरूमा राखेर हामी भागमा विभाजन गरेर हामी हेर्दैछौँ। हामी हेर्नेछौँ सुरुमा हनोकबाट इरादको जन्म भएको कुरा हामी हेर्नेछौँ। हनोकबाट इरादको जन्म भयो भनेको के हो त भन्दा त्यसपछिका पुस्ताले कैन पछिका पुस्ताहरूले जति पनि कैनका सन्तानहरू छन्, त्यसपछिका पुस्ताले सहरको स्थापना गरेको कुरा हामीले 4को 17 मा नै भनिसकेका छौँ। र त्यसमा के बुझिन्छ भनेदेखि घर निर्माण, सङ्गीत र कला, त्यस्तै गरिकन धातुको काम गर्ने, त्यस्तै गरिकन काँस्यको फलामको काम गर्ने, शिल्पकारको काम गर्ने जस्ता क्षेत्रमा द्रुत रूपमा प्रगति गर्न थाले मानिसहरूले। त्यसपछि मानव जातिको वास्तवमा धेरै चाँडो विकसित भएको विचार प्रति धेरै आधुनिक सिद्धान्तहरू विरुद्धमा जान्छन्। त बिस्तारै भएको यो चाहिँ ढुङ्गे युग पनि थियो भन्छन्, तर यहाँ त आदिकै समयमा सुरुमै परमेश्वरको यहाँ वचनमा भनिएको छ, सहरहरू स्थापना भए, विभिन्न कालीगढहरू स्थापना भए। तर पुरातत्वहरू मानिसहरूले जति पुरातत्व अथवा पहिलेका जति तत्त्वहरू पाइन्छन् माटो मुनि फेला परेका छन्, तिनीहरू त खास गरिकन केवल पहिलाका कुराहरूको एउटा मूल्याङ्कन गर्ने आधार मात्रै हो। तर वास्तविक कुरा भनेको चाहिँ के हो त भन्दा त्यसैको कुरालाई टेकेर अनि जङ्गलमा फिरन्ते जङ्गली जिउँदथे भन्नु यहाँनिर बाइबलले त्यसलाई प्रतिकार गरेको छ। यानि कि बाइबलले भनेको छ कि त्यो बेलामा नै उनीहरू के गर्दथे त भन्दाखेरि उनीहरूको सहर स्थापना गर्नेदेखि लिएर हतियार बनाउनेहरूदेखि लिएर उनीहरूले त्यो काम गर्दथे। यसैले मानव जातिको द्रुत विकास बारेको सिद्धान्तमा होइन, तर बाइबलले भनेको कुरामा नै हामीहरू विश्वास गरेर
हनोकबाट जन्म भएको होइन कि कैनको नामबाट, त्यहाँ कतिजनाको नामबाट सहरहरू स्थापना भएका कुराहरू या सिप र शिल्पकारहरू तयार भएका कुराहरू हामी यहाँ देख्दछौँ। त्यस्तै गरिकन माथुएलले लेमेकलाई जन्माएको कुरालाई हामी हेऱ्यौँ भनेदेखि लेमेकको कुराहरूमा हामी कस्तो माथुएल र लेमेकको अर्थ के हो त त्यसमा हामी हेर्नेछौँ। लेमेक नामको अर्थ भनेको विजेता हुन्छ। तिनी कैनको पक्षमा आदमबाट छैटौँ थिए, अर्थात् उनी कैन जस्ता थिए। लेमेकको घमण्ड, अति घमण्ड उनी थिए, घमण्डी थिए भन्ने कुरा उत्पत्ति 4:23-24 पनि बताउँदछ। र हनोकको ईश्वर भक्ति, एकातिर हनोकको ईश्वर भक्ति थियो र अर्कोतिर को थियो भन्दा लेमेकको ईश्वरहीनता थियो। अनि ती दुईटा चाहिँ के थिए त भन्दाखेरि एउटा के भनेदेखि असल र अर्को खराबका प्रतिनिधिहरू त्यहाँबाट फेरि पनि निस्केका थिए। हनोकको ईश्वर भक्ति र लेमेकको ईश्वरहीनतालाई हेर्दाखेरि हामी एक कुरा बुझ्न सक्छौँ कि त्यहाँ पनि परमेश्वरले र शैतानले चलाएका दुईजना मानिसहरू त्यहाँ उत्पन्न भएका थिए। हनोकको ईश्वर भक्तिको विपरीत थियो ऊ भनेर हामीले भनेका छौँ, जो सेथको वंशमा आदमबाट छैटौँ थिए भन्ने कुरा यहुदा 14ले पनि बताउँदछ। त्यस्तै गरिकन अनि लेमेकले दुई पत्नीहरू विवाह गरे। लेमेकले दुई पत्नी विवाह गरे भन्नुको अर्थ के हो त? लेमेक भन्दा अगाडि धेरै जन्मिसकेका थिए। यहाँ धेरैको नाम छैन तर धेरै धेरै जन्मिसकेका थिए। तर लेमेक चाहिँ एउटा यस्तो व्यक्ति, पहिलो व्यक्ति हो जसले सर्वप्रथम परमेश्वरले एक आदमको लागि एक हब्बा दिएको थियो, अर्थात् एक श्रीमानको लागि एक श्रीमती दिएको थियो। तर यहाँ लेमेकले एक श्रीमानले दुई श्रीमती ल्याउने प्रथा सुरु गरे। लेमेकले एक पुरुष र एक महिला एक शरीर बन्नको लागि, यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ? लेमेकले एक परमेश्वरको योजना के छ? एक पुरुष एक महिला एक शरीर भन्ने थियो। किनभने एक परमेश्वरको त्यहाँ चाहिँ त्यसको लागि केमा चित्र हामी हेर्न सक्थ्यौँ। तर यहाँ लेमेकले के गरे त भन्दाखेरि दुईटा श्रीमती ल्याए र दुईटा श्रीमती जुन ल्याए त्यो परमेश्वरको विरुद्धमा थियो। उत्पत्ति 2:24, मत्ती 19:4-8 पनि हामी यो कुरा देख्न सक्दछौँ। अनि उनले त्यो इतिहासमै पहिलो पटक उनी बहुपत्नीवाला पुरुष बनेका थिए। तिनी चाहिँ कस्ता थिए त भन्दा तिनी पत्नी र छोरीहरूको नामले तिनको हृदयमा भरिएको थियो। यानि कि तिनीहरू कस्ता थिए भने विलासितामा जोड दिने थिए। अनि उनले के नाम राखे? अदा। अदाको अर्थ के हो? सुख, आभूषण वा सौन्दर्य। अनि त्यसपछि अर्को श्रीमतीको नाम जिल्ला राखे, यसको अर्थ छाया। अनि यसको मतलब के हो भनेदेखि यसले कपालको विलासी आवरणलाई जनाउँछ। यानी कि उनकी छोरीको नाम उसको हृदयमै थियो, श्रीमतीको नाम उसको हृदयमै थियो। यसको अर्थ के हुन्छ भनेदेखि छोरीको नाम नामा थियो, नामाको अर्थ प्रेम हुन्छ। यसबाट यो स्पष्ट बुझ्न सकिन्छ कि लेमेक कस्तो मानिस थियो भनेदेखि एकदम संस्कृतिमा, भौतिक कुराहरूमा, बाह्य संस्कृतिमा बढ्ता आकर्षित थियो। अनि अहिले जसरी हामी चर्चहरूतिर पनि हेर्दछौँ, जो मान्छे भौतिक कुरामा, सांस्कृतिक कुरामा, परम्पराको कुरामा, अनि त्यस्तै गरिकन बाह्य संस्कृतिमा, बाह्य सौन्दर्यमा, देख्दामा झिलिक्क पर्ने कुरामा जो मान्छेलाई मजा लाग्छ हेर्नमा, जो मान्छे त्यसप्रति आकर्षित हुन्छ, त्यो मान्छे लेमेक जस्तो हुँदछ। अनि आजका लेमेकहरू पनि चर्चमा थुप्रै हुँदछन्, थुप्रै छन्। फेरि पनि हामी लेमेकको बारेमा अगाडि हामी हेर्दाखेरि लेमेक कस्तो थियो त भन्दा 23 र 24बाट हामीले हेऱ्यौँ भने लेमेक घमण्डी थियो। लेमेक घमण्डी थियो। कसरी हामीले हेर्न सक्छौँ लेमेक घमण्डी थियो भन्ने कुराहरू? यसरी हेर्न सक्छौँ कि मानिसको हत्यामा गर्व गरेको, मानिसको हत्यामा घमण्ड गरेको, यानी कि मैले कत्रो पुरुषार्थ गरेँ भन्ने कुराहरू जस्तो गरेर यहाँ कुरा गरेको छ। भने यहाँ भनिएको छ, मलाई घाइते बनाएकोले मैले एकजना मानिसलाई मारेको छु। ल, घाइते बनाएकोले ऊ चाहिँ एकजना मानिसलाई मार्यो रे। लेमेकले आफूले गरेको हत्याको बारेमा अरूलाई घमण्ड गरेको। यसको अर्थ के हो त भन्दा उसले परमेश्वर भन्दा ठुलो बदला अथवा परमेश्वरको भन्दा ठुलो फैसला गर्न सक्ने म छु। परमेश्वरले त यस्तो फैसला गर्नुहुन्न, तर म परमेश्वरले भन्दा पनि माथि चढेर फैसला गर्न सक्ने मानिस हुँ। मलाई चोट पुर्यायो,
मलाई अलिकति हान्यो तर मैले उसलाई ज्यानै लिदिएँ ल हेर भनेर उसले चाहिँ सबलाई भन्दै हिँडेको थियो। तर त्यो बेलामा व्यवस्था थिएन, त्यसकारण उसले मारो त मारो सक्यो। अनि यस्तै परमेश्वरभन्दा ठुलो बदलाको प्रतिज्ञा गर्न सक्ने विश्वास आफूलाई उसले गरेको थियो। र त्यो तरिकाले मानवताको बीचमा के देखाउँछ त भन्दाखेरि लेमेकको तर्फबाट कैन हुँदै लेमेक हुँदै के भएको देखाउँछ भने मानवको पतन तीव्र रूपमा गएको देखाउँदछ। यसले मानव जातिको जुन पतन छ त्यो पतन तीव्र रूपमा भएको कुराहरू चाहिँ प्रष्ट गर्दछ। फेरि पनि हामी हेरौँ लेमेक माथि परमेश्वरले चाहिँ के गर्नुभयो, कस्तो फैसला गर्नुभयो त। अब लेमेकले त के गर्यो त भन्दा उसलाई चोट पुर्याउनेलाई के गर्यो त भन्दाखेरि त्यहाँनिर आएर मारिदियो। तर अर्को मान्छेलाई मार्ने लेमेक बदमास, अनि त्यस्तो लेमेकलाई परमेश्वरले कस्तो फैसला गर्नुभयो भनेर हामी हेरौँ। अनि यहाँ भनिएको छ लेमेकमाथि परमेश्वरको अनुग्रहकारी फैसला भनेको मतलब यहाँबाट के बुझिन्छ यसबाट भनेदेखि मान्छेले अनुग्रह गरेन तर परमेश्वरले अनुग्रहै नगर्ने मान्छे माथि पनि परमेश्वरले अनुग्रह गर्नुभएको कुराहरू यहाँ देख्न सकिन्छ। यदि कैनलाई 7 गुणा बदला लिइन्छ भने लेमेक चाहिँ 70 गुणा। यो सबै मानवतावादको प्रतिनिधित्व तथा मानव केन्द्रित परिप्रेक्ष्य हो। किनभनेदेखि यहाँ परमेश्वरले के देखाउँदै हुनुहुन्छ, लेमेकलाई जुन प्रकारको हत्यारा लेमेकलाई परमेश्वरले झन बढी के गर्नुभएको छ, अनुग्रह गर्नुभएको छ। कैनलाई चाहिँ 7 गुणा, कैनलाई चाहिँ के भनेको छ 7 गुणा बदला लिने भनेको छ भने लेमेकलाई चाहिँ 70 गुणा बदला लिनेछ। भन्नुको मतलब के हो भनेदेखि कैन हुँदै मानिसहरू पापमा फस्दै गएको अवस्थामा परमेश्वरले पनि आफ्नो अनुग्रह झन बढाउँदै लानुभयो। अहिलेसम्म अनि हामीले हेर्यौँ भने हेर्नुहोस् त, कैनदेखि सुरु भएर हत्याको सिलसिला कैनबाट सुरु भएर अहिलेसम्म मानिसहरूले हत्या गरिरहेछन् भने यी आजका मानिसहरू जस्तै हत्या गर्दछन्। अनि त्यो हत्या जुन गरेको छ लेमेक हुँदै आजसम्मका मानिसहरू हत्याराहरूलाई कति धेरै परमेश्वरले अनुग्रह गर्नुहुन्छ होला। अनि यो अनुग्रह उहाँले गरि नै रहनुहुन्छ, किनभने मानव जातिलाई उहाँले प्रेम गर्नुहुन्छ। र तर के छ भनेदेखि सहर चाहिँ कैनको सहर थियो त्यो बेलामा, लेमेकको ध्यान कहाँ थियो, कैनको सहर थियो। लेमेकको ध्यान चाहिँ सुन्दरीहरूमा थियो, सुन्दर पत्नीहरूमा थियो। अनि उहाँले आफ्नै कथित शक्ति, जुन आफ्नै मैले यो गर्न सक्छु भनेर जुन शक्ति थियो त्यो शक्ति बढाउनेमा थियो। त्यसैले लेमेकको सबै घमण्ड, सम्पूर्ण घमण्ड, यति घमण्ड गर्यो कि परमेश्वरले अनि त्यहाँबाट उसको नाम लिन छोड्नुभयो। अनि त्यसपछि उसका के भएका लेमेक र उसका सन्तानहरू फेरि कहिले पनि बाइबलमा परमेश्वरको वचनमा तिनीहरूको नाम समावेश गरिएको छैन। र लेमेकले त्यो प्रकारको घमण्ड गरेको हुनाले गर्दाखेरि अनि उसको नाम यति महत्त्वहीन भयो, बाइबलमा उसको नाम हामी पाउँदैनौँ। त्यस्तै गरिकन अब लेमेकले त त्यस्तो गर्यो। अब फेरि अर्को 25 र 26मा के भनिएको छ, सेत र आदमको कुरा गरिएको छ। सेत र आदम र हब्बाको लागि जन्मेका थिए भनेर भन्दछ। सेत भन्ने मान्छे फेरि जन्मिए, आदम र हब्बाको लागि जन्मिए। अनि सेत भन्ने चाहिँ के थिए त भन्दाखेरि लेमेकको ठिक्क उल्टो थिए। भनेको मतलब यो कस्तो थियो त भन्दाखेरि अनि आदम र हब्बाले भनेको छ एक सुपुत्रको जन्म। यो कोही कुपुत्र हुन्छन्, कोही सुपुत्र हुन्छन्, तर सेत चाहिँ एक सुपुत्रको जन्म भनेर यहाँ भनिएको छ। र आदमले आफ्नी पत्नीसँग सहवास गरे र उनले एउटा छोरा जन्माइन्। आदम र हब्बाले धेरै छोराछोरी त्योभन्दा अगाडि नै पाइसकेका थिए, जसलाई बाइबलीय रेकर्डमा विशेष रूपमा नाम दिएको थिएन। र तर सेतको नाम चाहिँ त्यहाँ बाइबलमा राखिएको छ, त्यहाँ उल्लेख गरिएको छ। किनभने सेत चाहिँ बाइबलमा राख्ने योग्यका थिए, किनभने उनले कुनै पनि अर्थमा हाबिललाई प्रतिस्थापन गरे
र जसलाई प्रतिज्ञा गरिएको थियो स्त्रीको सन्तानबाट छुटकारा दिनेको रूपमा हुनेछ भनेर जुन उत्पत्ति 3:15 छ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि आदम र हब्बालाई परमेश्वरले भन्नुभएको छ, शैतानको अगाडि भन्नुभएको छ, शैतान आदम र हब्बाको समय भएको बेलामा परमेश्वरले भन्नुभएको छ उत्पत्ति 3:15 तेरो शिर कुच्याउने स्त्रीको पुत्र दिनेछु, तेरो शिर कुच्याउने स्त्रीको पुत्र दिनेछु भनेपछि त शत्रुमाथि विजय हासिल गर्ने स्त्रीको पुत्र दिनेछु भनेर परम प्रभुले जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञा अनुसारको छोरो कुन चाहिँ होला भनेर आदम र हब्बाले विचार गरिराखेका थिए। कैन पनि होइन रहेछ, त्यसमा पनि उनले आशा गरेका थिए, हाबिल पनि होइन रहेछ, अनि त्यस्तै गरिकन यो लेमेक पनि होइन रहेछ, अरू कोही होइन रहेछ, अब को होला त त्यसरी छुटकारा दिने भनेर अनि विचार गर्दाखेरि आदम र हब्बाले विचार गरे कि यो सेत पो होला, यसले चाहिँ हाबिल जस्तै राम्रो रहेछ, यो आत्मिक रहेछ, परमेश्वरलाई प्रेम गर्ने खालको मान्छे रहेछ, यही हुन सक्छ भनेर उनले सेतमा त्यो किसिमको एकदमै आशा गर्न थाले। र वास्तवमा भन्ने भने सेत कस्तो थियो भनेदेखि हाबिलको लाइनमा थियो। जस्तो अघि हामीले भनेको जस्तो कुन चाहिँ त भन्दाखेरि लेमेक थियो, लेमेक चाहिँ कैनको लाइनको थियो भनेदेखि कैन चाहिँ शैतानिक क्रियाकलाप गर्ने थियो, हत्यारा थियो, तर लेमेक त्यही शैतानिक हत्याराको लाइनमा थियो, सपोर्ट गर्थ्यो। तर सेत चाहिँ हाबिलको जस्तो थियो, परमेश्वरलाई मनपर्ने, परमेश्वरको नजिक हुने खालको, अनि त्यस्तै गरी आत्मिक खालको, त्यो खालको चाहिँ सेत थियो। अब जसरी उनले सेत पाइसकेपछि के भयो त भन्दाखेरि यहाँ अलिकति चेन्ज आएको छ। र दोस्रो कुरामा यहाँ हामी हेर्न सक्छौँ सेत जन्मिसकेपछि के भयो। पहिलो त उनले भने, आदम र हब्बाले भने यो त मेरो के छ भनेदेखि सुपुत्रको जन्म भयो, राम्रो, यो चाहिँ परमेश्वरको प्रतिज्ञा अनुसारको छोरो मैले पाएँ, ओहो कस्तो राम्रो, हाबिल जस्तै पाएँ, परमेश्वरलाई मनपर्ने, परमेश्वरलाई आदर गर्ने पाएँ भनेर जुन भनेको छ। अनि त्यस बेलादेखि के भयो त भन्दा अर्को हामीले हेऱ्यौँ भने पहिलो पुनरुत्थान भनेर चाहिँ यहाँ हामीले भनेका छौँ। पहिलो पुनरुत्थान भनेको के हो भने तब मानिसहरूले परम प्रभुको नाम पुकार्न थाले। जुन भनिएको छ उत्पत्तिको 4:26 कि तब मानिसहरूले, म यहाँ 25 नै हेर्दछु, फेरि आफ्नी पत्नीसँग आदमको सहवास भयो र तिनले एकजना छोरा जन्माइन्, तिनको नाम यसो भनेर राखिन्। कैनले मारेको हाबिलको सट्टामा परमेश्वरले एकजना अर्को बालक मलाई दिनुभयो। अर्थात् के भने हाबिलको सट्टामा परमेश्वरले दिनुभयो, हाबिलकै जस्तो काम गर्ने दिनुभयो भनेर त्यो भनिएको छ। अनि त्यहाँबाट 26 भनिएको छ सेतको पनि एकजना छोरो भयो, उनको नाम एनोस राखियो र त्यस समयदेखि मानिसले परम प्रभुका नाउँको पुकारा गर्न थाले। यही 26 पदलाई लिएर मानिसहरूले के भन्छन्, धेरै थियोलोजनहरूको मत के छ भने उत्पत्तिको 4:26लाई पहिलो पुनरुत्थान भनेका छन्, किनभने यो स्पष्ट पतनपछि आत्मिक पुनरुत्थानको पहिलो संकेत थियो। भन्नुको मतलब के हो त भन्दाखेरि यो जुन प्रकारको कैनले हाबिललाई मारिसकेपछिको पुनरुत्थान अनि परमेश्वरलाई मनपर्ने प्रकारको पुनरुत्थान, अनि यहाँ चाहिँ भएको हुनाले गर्दाखेरि सेत जन्मिसकेपछि त्यो किसिमको मानिसहरूले बुझे र त्यो किसिम त्यहाँ, किनभने त्यो बेलादेखि मानिसहरूले फेरि के गर्नलाई परम प्रभुको नाउँमा उनीहरू प्रशंसा गर्न थाले। भन्नुको मतलब के हो त भन्दाखेरि कतिपय मानिसहरूले भन्छन् यो उत्पत्ति 4:26लाई कतिपय मानिसले भन्छन् यो चाहिँ पहिलो मण्डली पनि भन्छन् के, कतिपय मानिसले पहिलो मण्डली पनि भन्छन्, पहिलो पुनरुत्थान पनि भन्छन्। किनभने यो समयदेखि जुन बेला सेतको छोरो एनोस जन्मियो, एनोस पनि त्यो सेत र एनोसको टाइममा जुन थियो सुरु भएको कुरा के थियो त भन्दाखेरि जुन पापमा मानिसहरू फसिरहेका थिए, त्यो बेलामा धार्मिकताको उत्थान भयो।
धार्मिकताको उत्थान श्वेत मार्फतबाट भयो। अनि त्यसरी धार्मिकताको उत्थान भएको कारणले गर्दा पहिलो पुनरुत्थान भनेर भनिएको हो। र साथसाथै त्यो बेलादेखि मानिसहरूले के गर्न थालेका थिए त भन्दाखेरि त्यो समयदेखि मानिसले परमप्रभुको नाउँको पुकारा गर्न सुरु गरे भनेको छ। यहाँ सुरु गरे भन्नुको मतलब के भने त्योभन्दा अगाडि त्यसरी गरेको थिएन। यहाँ भनेको छ त्यस समयदेखि मानिसले भनेको छ। मानिसले भनेपछि मानिसहरू एक ठाउँमा बसे होला सायद, अनि परमप्रभुको पुकारा गर्न सुरु गरे। यसको मतलब के हो त भन्दाखेरि परमेश्वरको नाममा पुकारा जहाँ गरिन्छ, प्रभु येशूले भन्नुभएको छ प्रभु येशूको नाममा पुकारा दुईभन्दा मानिस हुन्छन् भने त्यो मण्डली हुन्छ। तर यहाँ येशू त हुनुहुन्न, तर परमेश्वरको वचन उनीहरूले सम्झेका छन्। प्रभुले यसो भन्नुभएको छ, यसो भन्नुहुन्थ्यो भन्दै, अनि वचनै परमेश्वर हुनुहुन्छ। त्यो अर्थमा लिने हो भने त्यो पहिलो मण्डली यसैलाई कतिपय विद्वानहरूले लिने गरेका छन् र यसैलाई के गरेका छन् त भन्दाखेरि पहिलो पुनरुत्थान पनि यी छ भनेर मानिसहरूले भनेका छन्। त्यसैले आजको वचनबाट हामी के कुरा हामी सिक्न सक्दछौँ त भन्दा परमेश्वरलाई धन्यवाद भएको होस् कि परमेश्वरले के गर्नुहुन्छ भने मानव जाति कोही फसे पापमा फसे जानेर छन्, तर परमेश्वरले ती पापमा फसिरहेका मानिसहरू जसले मृत्यु अथवा जसलाई कारबाही अथवा दण्डको फैसला गर्नुपर्ने ठाउँमा परमेश्वरले बारम्बार अनुग्रह गर्दै आफ्नो मानिसहरूलाई यानि कि मानव जातिलाई सुरक्षा गर्नुहुँदो रहेछ। त्यसै कारणले गर्दा आजसम्म पनि कति मानिसहरू पापिष्ट छन्, कति मानिसहरू चर्चमा आउँदैनन्, कति मानिसहरूले परमेश्वरलाई विश्वास गर्दैनन्, तर परमेश्वरले के गर्नुहुन्छ उनीहरूलाई फेरि पनि चान्स दिएको कहिलेसम्म चान्स दिनुहुन्छ? उनीहरूको सास या उनीहरू पृथ्वीमा रहन्जेलसम्म उनीहरूलाई चान्स दिएको परमेश्वरले त्यसरी गर्नुहुँदो रहेछ। त्यसकारण आज हामी पनि कतिपय कुराहरूमा हामीले गल्तीहरू गरेका हुन्छौँ, कतिपय कुराहरूमा हामीले नराम्रो काम गरेका हुन्छौँ, नराम्रो कुराहरू खाएका हुन्छौँ। अब आज हामीले परमेश्वरमा हामी अब गर्दिन भन्यो भने परमेश्वरले तपाईँलाई र हामीलाई आज अनुग्रह गर्नुभएको छ। आज सारा मानिसहरूलाई अनुग्रह गर्नुभएको छ। उहाँको अनुग्रहको हामी सिधा पुरा फाइदा हामीले उठाउनु पर्दछ। अनि उहाँको अनुग्रह अझ बढ्ता गरेर जाओस् भन्नको लागि हामीहरूले उहाँबाट हामी अनुग्रहको आशा गर्नु जरुरी छ। र उहाँले अल्टिमेटली हामीलाई पवित्र बनाउनुहुन्छ, किनभने उहाँमा हामी जब हिँड्दछौँ भनेदेखि हामी आफै पवित्र हुँदछौँ र जब उहाँसँग हामी निरन्तर हिँड्दछौँ अन्ततोगत उहाँले हामीलाई पूर्ण रूपमा सेतो बनाउनु नै छ, यानि कि पवित्र बनाउनु नै छ। हुन्छ, मलाई आशा छ तपाईहरु सबैजनालाई परमेश्वरले यो प्रकारले आशिष दिनुहुनेछ। सबैजना हामी परमेश्वरको आशिष पाउनेछौँ, किनभने जसै लेमेकको घमण्डको कारणले गर्दा ऊ पतित भएर गयो, तर पनि परमेश्वरले उसलाई अनुग्रह गरिरहनु भएको थियो। तर त्यस्तै किसिमले ऊ पतितता भयो, घमण्डमा पतितता भयो, तर पनि परमेश्वरले के गर्नुभएको भयो त भन्दाखेरि मानिसहरूलाई अर्को मानिस यानी कि सेत, यानी कि परमेश्वरले हाबिलको सट्टा सेत यानी कि असल मानिस, परमेश्वरलाई मन पर्ने, परमेश्वरको नजिकको मानिस, यानी कि मानिसहरूको माझमा परमेश्वरको स्तुति गर्ने मानिस पनि परमेश्वरले दिनुहुँदछ। त्यस्तै गरिकन आज हामी पनि सेत जस्तै भएर अनि आज हाबिल जस्तै भएर परमेश्वरमा हामीहरू लागि पर्नु पर्दछ। हाम्रो हृदयको भेटी परमेश्वरमा दिनु पर्दछ। जसरी सेतको एनसको समयमा जसरी परमेश्वरको महिमा गर्न सुरु भयो, अब त्यो सुरु भएको परमेश्वरको महिमा हाम्रो काँधमा आइपुगेको छ। हामीले परमेश्वरको महिमा गर्ने काम, स्तुति प्रशंसा गर्ने काम, परमेश्वरको वचन सिक्ने कामलाई हामी निरन्तर अनि हामी अगाडि बढाउनु पर्दछ भनेर हाम्रो काँधमा लिएको छ। हुन्छ, यो वचनबाट तपाईहरु सबैजनालाई
परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्दै परमेश्वरको वचन गहिरो प्रकारले हामी सिक्दै परमेश्वरलाई असल प्रकारले नजिकबाट चिन्दै सम्बन्ध राख्दै हामी जिन्दगी जिउनु परमेश्वरको उद्देश्य छ। अनि यही उद्देश्यमा हामी अगाडि बढ्न सक्छौँ र बढौँ अगाडि भनेर हामी तपाईँ सबैजनालाई म आग्रह गर्न चाहन्छु। हुन्छ, वचनको लागि परमेश्वरलाई धन्यवाद भएको। सबैजनालाई जय मसीह। गॉड ब्लेस यू।